गठबन्धनलाई गोकुल रामकुमारी झाँक्रीको एकल नाम सिफारिस, लोकतन्त्र छोड्दा लोकबाट छुट्दै कम्युनिस्ट पार्टीहरू। एमाले भित्र उपाध्यक्ष पौडेल र महासचिव पोखरेल बीचको चिसोले तरङ्ग, समाजवादीका केन्द्रीय सदस्य चापागाई एमालेमा फर्किए, माओवादीका दर्जनभन्दा बढी एमालेमा प्रवेश। दुवैतिरका गठबन्धनमा भाग खोज्नेकी भिड, सिट बाँडफाँडमा न देउबालाई सहज न त ओलीलाई। नेकपा यसका रूपन्देही इन्चार्जलाई ओलीले खाता लगाएर स्वागत गरे। अमेरिकी सेनाले छोडेको हेलिकप्टर तालिबानले उडाउन खोज्दा दुर्घटना, 3 जनाको घटनास्थलमै मृत्यु, 5 जना गम्भीर घाइते। महाअभियोग टुङ्गिन हम्मे हम्मे, के गर्लान् चोलेर शमशेर जबरा। मङ्सिर 4 गतेको निर्वाचनपछि सरकारको बागडोर, एक देशको बागडोर नेकपा माओवादी केन्द्रको हातमा आउँदैछ। प्रचण्डको दाबी, कृषिमा आधारित उद्योगको विकासमा प्रचण्डको जोड, बाँकी जीवन आर्थिक क्रान्तिका लागि व्यतीत गर्छु। अध्यक्षले झान्सुले सोमबारदेखि नेपाल भ्रमण गर्ने चीनको भनाई। दार्चुलामा अस्ति आएको बाढीले 5 जनाको मृत्यु, अझै भेटिएनन् बेपत्ता 10 जना। के जीवित होलान् त ती 10 जना? अरबौंको क्षति भएको आशंका, प्रभावकारी विपद व्यवस्थापनका लागि सम्पूर्ण समाजको सहभागिता किन? गृह मन्त्रालयले दियो यस्तो निर्देशन। बुटोलबाट विद्यालय हिँडेका 3 बालक भारतको पुणेमा अपहरणको शैलीमा कसरी पुगे पुना? एकाएक बालकहरू हराएपछि बुटोल प्रहरीमा निवेदन दिए लगतै ठगबहादुर केसीको नेतृत्वमा खोजतला जारीमा भेटिए। काठमाडौँका मेयर बालेन्द्र शाहको एकपछि अर्को धमका, एकाएक छिरे भाटभटेनीका अवैध संरचना हटाउँदै काठमाडौँ महानगर। महिला तथा किशोरलाई आत्मसुरक्षा तालिम दिन सरकारको निर्देशन। क्रिकेट कप्तानबाट निलम्बित भएका सन्दीप लामिछानेबारे आयो निकै ठुलो खबर, भाविक हुँदै दिए यस्तो सन्देश। नेपाल आए लगतै एयरपोर्टबाटै पक्राउ गर्ने प्रहरीको तयारी। किशोरले दिन यति डरलाग्दो बयान, के यो वास्तविक हो त? यसबारे सम्पूर्ण जानकारी। म्यादी प्रहरीमा भर्ना हुन चाहनेहरूको लागि सुनौलो अवसर। आगामी संघ प्रदेश निर्वाचनको लागि सरकारले गर्यो आवेदन खुला, कहिलेसम्म पाइन्छ फारम भर्न? यसबारे सम्पूर्ण जानकारी। 1,15,000 म्यादी प्रहरीको माग। र अभिनेता पल शाहको पल्सा प्रकरणबारे तनहुबाट यस्तो आउँदै निर्णय। एकाएक बाहिरियो अदालतबाट यस्तो गोप्य कुरा, असोज 2 गते बेसी तनहुबाट के उनी रिहा होलान् त? यसबारे सम्पूर्ण जानकारी आजकै समाचारमा। बाक्रो आक्रमणबाट एक वृद्धको ज्यान गयो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। दार्चुलाको नौगाडमा चट्याङ लागेर 369 भेडा बाख्रा मरेका छन्। नौगाड गाउँपालिका 4 को सीमा क्षेत्र जमाउ भन्ने ठाउँमा 7 जनाका 359 भेडा बाख्राको चट्याङ परेर मरेको स्थानीय हरकसिंह धामीले जानकारी दिएका छन्। नौगाड 4 का डम्बरसिंह धामी, वीरसिंह ठगुन्ना, जुने महता, भिरमान ठगुन्ना र मारमा गाउँपालिका 5 का रामचन्द्र महता, लोचन महता र नरेन्द्र महताले संयुक्त रूपमा
42 भेडा पालेका थिए। तीमध्ये 73 भेडा बाख्रा मात्रै जीवित भेटिएका छन्। केही दिन पहिले मात्रै दार्चुलामा बाढीका कारण 5 जनाको मृत्यु भएको थियो भने अझै 10 जना बेपत्ता भएका छन्। उनको मर्दै जिउँदो केही थाहा छैन। भीषण बाढी आएसँगै त्यहाँका 13 घर बगाएका थिए। चट्यान लागेर धेरै धनधनको क्षति समेत भएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब आफ्नो सङ्कल्प विकास र समृद्ध शान्ति र स्थायित्व भएको बताएका छन्। आज आइतबार काठमाडौँमा दोस्रो नेपाल युवा उद्यमशीलता सम्मेलनलाई सम्बोधन गर्दै प्रचण्डले आफूले राजनीतिक लडाईँको नेतृत्व सफलतापूर्वक सम्पन्न गरेकाले अब सम्पूर्ण ध्यान सङ्कल्प विकास र समृद्ध शान्ति र स्थायित्वमा केन्द्रित हुने बताएका हुन्। उनले आफ्नै नेतृत्वमा ठूला परिवर्तन स्थापित भएको र अब विकास र समृद्धिका लागि बाँकी जीवन व्यतीत गर्ने चाहना रहेको जिकिर गरेका छन्। प्रचण्डले मुलुकको आर्थिक विकासका लागि स्रोत र साधनको अधिकतम प्रयोग गर्नुपर्ने धारणा राखेका छन्। नेपालको राजनीतिक वातावरण र नेतृत्वको इच्छा शक्तिको अभावका कारण स्रोत र साधनको प्रयोग गर्ने भिजन र योजना तथा कार्यक्रम बन्न नसकेको प्रचण्डको भनाइ छ। उनले अहिले आयात बढ्दै जानु निकै चिन्ताको विषय भएको भन्दै कृषि क्षेत्रलाई नै प्राथमिकतामा राख्दै आन्तरिक उत्पादनमा वृद्धि गर्नुपर्ने धारणा राखेका छन्। त्यस्तै प्रचण्डले मुलुकको विकासका लागि भौतिक पूर्वाधार मात्रै नभई डिजिटल पूर्वाधार आवश्यक रहेकाले यसमा युवाहरूको विशेष ध्यान जानुपर्ने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बुटोलका 2 स्कुलमा पढ्ने 3 जना बालक अपहरणको शैलीमा भारतको पुणेमा पुर्याइएका छन्। शुक्रबार बिहान स्कुल हिँडेका विद्यार्थी कसरी त्यहाँ पुगे भन्ने खुल्न बाँकी छ। इलाका प्रहरी कार्यालय बुटोलका डिएसपी ठगबहादुर केसीले भारत पुर्याइएको सूचना आएकाले उनीहरूलाई नेपाल झिकाउन त्यहाँका आफ्नासँग समन्वय भइरहेको जानकारी दिएका छन्। उनीहरू बुटोल उपमहानगर 11 दुर्गा नगरका 15 वर्षीय सागर पौडेल, समीर लम्साल र 14 वर्षका प्रदीप पन्थी रहेका छन्। सागर र समीरले नवीन औद्योगिक मावि कक्षा 9 मा र प्रदीपले नहरपुर मावि कक्षा 8 मा पढ्ने विद्यार्थी हुन्। साँझ घर नफर्केपछि परिवारले इलाका प्रहरी कार्यालय बुटोलमा खोजीको लागि आग्रह गरेका थिए। उनीहरू विद्यालय जान भनेर घरबाट हिँडे पनि विद्यालयमा हाजिर भएका थिएनन्। सागरका बाबा कृष्ण पौडेलले भारत पुगेको सूचना आएकाले आफूहरू त्यसतर्फ खोजीका लागि हिँडेको जानकारी दिएका छन्। सागरले हिजो राति आफूहरू अप्ठ्यारोमा छौँ, भारतमा छौँ भन्ने सन्देश पठाएपछि त्यहाँ पुगेको थाहा हुन आएको छ। हामी त्यसतर्फ जाँदैछौँ, कृष्ण उनले भनेका छन्। कसले लग्यो र किन लग्यो भने त्यो अझै खुल्न बाँकी छ। बच्चाहरूले हामी अप्ठ्यारोमा छौँ भनेपछि आफन्तहरू आत्तिँदै भारततर्फ लागेका छन्। दर्शकबिन त्यसैगरी नेकपा एमालेका नेता तथा पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाले सत्तारूढ गठबन्धन जनतासँग डराएको आरोप लगाएका छन्। गठबन्धनका दलहरूलाई आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको सिट बाँडफाँड गर्न सकस परिरहेका बेला उनले यस्तो आरोप लगाएका हुन्। गठबन्धनको परमको उम्मेद्वार को रहेछ त्यति पनि जनतालाई नभन्ने हो भने यिनीहरू जनतासँग तर्सेकै हुन्, बास्कोटाले सामाजिक सञ्जाल ट्विटरमा लेखेका छन्। गठबन्धनका दलहरू जनतालाई झुक्क्याउन लागि परेको उनको भनाइ छ। घिउ बेचुवा र तलवार बेचुवा राजनीतिले सके जनता झुक्क्याउन नसके आपसमा एकले अर्कोलाई झुक्काएर छाड्ने न हो उनले व्यङ्ग्य गर्दै भनेका छन्। आगामी निर्वाचनपछि गठबन्धनबाट को प्रधानमन्त्री बन्ने हो यसो खुलाइदिन पाए राम्रो हुन्थ्यो, बास्कोटाको व्यङ्ग्य छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। क्रिकेटर सन्दीप लामिछानेलाई अध्यागमन विभागले कालो सूचीमा राखेको छ। एक नाबालिकाले उनी विरुद्ध बलात्कारको आरोपमा जाहेरी दिएपछि अध्यागमनले कालो सूचीमा राखेको हो। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान समेत रहेका लामिछाने विरुद्ध एक 17 वर्षीय नाबालिका माथि बलात्कार गरेको आरोप लागेको छ। उनी हाल क्रिकेट खेलकै दौरान देश बाहिर रहेकाले अध्यागमनले नेपाल आउनसाथ पक्राउ गर्ने गरी कालो सूचीमा राखेको जानकारी दिएको छ। सन्दीपले आफूमाथि लागेको आरोप अस्वीकार गरे पनि नेपाल क्रिकेट सङ्घले समेत उनलाई निलम्बन गरिसकेको छ। साथै उनलाई थप अनुसन्धानका लागि पक्राउ गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति समेत दिइसकेको छ। सोही अनुसार प्रहरीले उनी देश भित्रिने बित्तिकै पक्राउ गर्ने तयारी थालेको हो।
दर्शक महानुभाव, त्यसगरी संसदभित्र रहेका साना दललाई साथमा लिएर आगामी निर्वाचनमा आफू बलियो बन्ने दाउमा रहेका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमालेलाई सिटको उचित बाँडफाँड मिलाउन चुनावमा जान सकस परेको छ। प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवाको गठबन्धनमा 5 दल रहेका छन् भने एमाले अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गर्ने गठबन्धनमा अहिले दुई दल देखिएका छन्। सुरक्षितबाट केहीले चुनाव लड्ने पनि एमालेले अनुमान गरेको छ। ओलीसँग छलफलमा रहेका राप्रपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 20-20 सिटको दावी गरिरहेका छन्। देउवा नेतृत्वको सत्ता गठबन्धनमा सिट संख्याको उचित भागवण्डा मिलाउन कार्यदल समेत गठन गरिएको छ। उक्त कार्यदलले सिट बाँडफाँड मिलिसक्यो भनेकै 1 महिना कट्न लागिसक्यो, तर अहिलेसम्म सहमति भएको छैन। सहमति हुन नसक्नुको कारण हो एक्लै चुनावमा जाँदा 1 देखि 10 सिट पनि जित्न नसक्ने दलहरूको धेरै सिटमा दाबी। देउवाले नेतृत्व गरेको सत्ता गठबन्धनमा सबैभन्दा सानो दल राष्ट्रिय जनमोर्चा हो। ऊ एक्लै चुनावमा जाँदा 1 सिट पनि हात पार्ने अवस्थामा छैन। गठबन्धनमा जनमोर्चाले 2 सिट मागेको छ। एमालेबाट अलग्गिएर नेकपा समाजवादी पार्टी गठन गरेका माधव कुमार नेपालको पार्टी पहिलोपटक चुनावमा भाग लिँदैछ। एक्लै जाँदा उसले 5 सिट पनि जित्ने अवस्था देखिँदैन, तर उसले 40 सिटको दावी गर्दै यति नपाए गठबन्धन छोडेर जाने धम्की दिइरहेको छ। मधेसलाई मुख्य बेस बनाएर राजनीति गर्दै आएको जनता समाजवादी पार्टी जसपा अहिले आफ्नो क्षेत्रमै खस्किएको छ। पहिले मिलेर लडेका जसपा र लोसपा अहिले अलग भएका छन्। एक्लै चुनावमा जाँदा कम्तीमा 10 सिट जित्ने दावी गरिरहेका जसपा अध्यक्ष उपेन्द्र यादवले गठबन्धनमा 32 सिट मागेका छन्। उनले पनि आफूले मागेको सिट नपाए गठबन्धनबाट बाहिरिने चेतावनी दिएका छन्। गठबन्धनमा रहेको अर्को ठूलो दल हो नेकपा माओवादी केन्द्र। 2074 को निर्वाचनमा एमालेसँग मिलेर चुनाव लडेको माओवादीले अहिले एक्लै जाँदा कति सिट जित्छ भन्ने यकिन छैन। बजारमा माओवादीले एक्लै जाँदा 10 सिट पनि जित्न मुस्किल पर्ने अनुमान भइरहेको छ। अध्यक्ष प्रचण्ड आफै चितवन क्षेत्र नम्बर 3 मा ढुक्क छैनन्। नेकपा एमालेसँग कुरा मिले राप्रपाका विक्रम पाण्डे उनका लागि निकै भारी पर्ने निश्चित जस्तै देखिएको छ। प्रचण्डले गठबन्धनमा 60 सिटको दावी गरिरहेका छन्। सत्ता नेतृत्व गरिरहेको कांग्रेसमा 100 सिट भन्दा तल नआउन सभापति देउवालाई पार्टीभित्रबाट दबाव परिरहेको छ। अहिलेसम्म सत्ता गठबन्धनका शीर्ष नेताहरूबीच भएका छलफल बिना निष्कर्ष सकिएका छन्। आगामी निर्वाचनमा चुनावी तालमेल गर्न कुन दलले कति सिट लिने भन्ने विषयमा सहमति जुटाउन भन्दै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा दिनौं वार्ता चलिरहेको छ, तर भने सहमति भएको छैन। यता प्रतिपक्षी दल नेकपा एमाले भित्र पनि विवाद छ। अधिकांश नेताहरू गठबन्धन गरेर जाने पक्षमा छैनन्। उनीहरूले केही जिल्ला र केही सिटमा तालमेल गर्न सकिने भन्दै मागेका सिटमा सहमति नगर्न ओलीलाई दबाब दिइरहेका छन्। सत्ता गठबन्धनभित्र सिट बाँडफाँडको रस्साकसी चलिरहेका बेला विपक्षी दलहरूबीच पनि लेनदेनको संवाद सुरु भएको छ। लोसपा र राप्रपासँग तालमेल गर्ने गृहकार्यमा रहेका उनीहरूले 20-20 सिटको दावी राखेपछि ओली झस्किएका छन्। राप्रपा र लोसपाले के आधारमा 20-20 सिटको दावी गरेका हुन् भन्ने कुरामै एमाले नेताहरू अचम्ममा परेका छन्। राप्रपामा अध्यक्ष राजेन्द्र लिङ्गदेन, विक्रम पाण्डे, दीपक बोहरा र धवलराज शमशेर राणा बाहेक अरू प्रतिस्पर्धामा पनि नआउने निश्चित छ। अध्यक्ष लिङ्गदेनको समेत चुनाव जित्ने आधार बलियो छैन। उसलाई के आधारले एमालेले 20 सिट दिने र एमालेका नेताहरूको भनाइ छ। अध्यक्ष ओलीको निर्वाचन क्षेत्र झापा 5 मा राप्रपा बलियो भएकाले उसँग तालमेल गर्ने मनसाय ओलीले राखेका हुन्। मधेसमा कांग्रेसभन्दा कमजोर देखिएको एमालेले मधेसका केही सिट आफ्नो पक्षमा ल्याउनका लागि लोसपासँग तालमेल गर्न चाहेको छ, तर उसले मागेको 20 सिट दिँदा एमालेलाई गठबन्धन गर्नुको अर्थ नरहने एमाले नेताहरू बताउँछन्। लोसपाका अध्यक्ष महन्त ठाकुरले एमालेसँग तालमेलका लागि संवाद भइरहेको भन्दै तालमेल गर्दा आफूले 20 सिट पाउनुपर्ने दावी गरिरहेका छन्। लोसपाले पनि 10 सिट एक्लै जित्ने दावी गर्दै तालमेल गर्दा 20 सिट पाउने पर्ने अडान राखेको छ। सत्ता गठबन्धनका कारण दबावमा आएको एमालेले जसपासँग अलग्गिएको लोसपासँग सुरुदेखि नै तालमेलको प्रस्ताव राखेको थियो, तर यही बीचमा लोसपा भने 5 दलीय गठबन्धनसँग जोडिने प्रयत्नमा थियो। वार्ता गर्न लोसपा अध्यक्ष महन्त ठाकुर सहित राजेन्द्र महतो, शरद सिंह भण्डारी लगायत नेता प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न बालुवाटार धाएको थाहा थिए, तर सम्भव भएन। दर्शक महानुभाव, त्यसैगरी बाढी प्रभावित क्षेत्र महाकाली नगरपालिका 4 बाङ बगड क्षेत्रमा बस्ती जोगाउन स्थानीयसँगै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले समेत साथ दिएका छन्। शुक्रबार आएको लासको खुलाको कटानले
बाङ्गा बगड बस्ती विस्थापित हुन थालेपछि मन्त्री बडु स्वयं ढुङ्गा बोकेर स्थानीयलाई साथ दिँदैछन्। शनिबार नेपाली सेनाको हेलिकप्टर मार्फत राहत लिएर सुदूरपश्चिम प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री मानबहादुर धामीसँगै जिल्ला पुगेका उनी लासको खोलामा ढुङ्गा बोकेर साथ दिइरहेका छन्। प्रदेशसभा सदस्य गेलबुङसिंह बोहरा, महाकालीका नगर प्रमुख नरसिंह चैसिर, उपप्रमुख दुर्गा कुमारी खत्री विष्ट, नेकपा एमालेका जिल्ला स्तरीय नेता, जिल्ला स्थित सुरक्षाकर्मी, स्थानीय र युवाहरूले बिहानैदेखि तार जाली लगाएर बाङ बगड क्षेत्रमा खोला फर्काउने प्रयास गरिरहेका छन्। बस्ती जोगाउन तत्कालीन अवस्थामा ढुङ्गा जाली लगाएर नदीको धार परिवर्तन गर्नुपर्ने आवश्यकता रहेको मन्त्री पौडेलले बताएका छन्। उनले भने अहिलेलाई पहिलो चरणमा कटान रोक्ने काम गरौँ। नदीको बहाव कम हुने बित्तिकै बजारको कटान रोकिन्छ। यो सबैको साझा दायित्व हो। बजार क्षति भयो भने फेरि दर्जनौं घर तथा पसलहरूमा ठूलो क्षति पुग्न सक्छ। शुक्रबार रातिदेखिको अविरल वर्षा र बाढी पहिरोका कारण बेपत्ता भएका महाकाली नगरपालिकाका 10 जना अझै भेटिएका छैनन्। महाकाली नगरपालिका र नौगाड गाउँपालिकामा ठूलो मात्रामा जनधनको क्षति भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार बाढी पहिरोमा परेर अहिलेसम्म 5 जनाको मृत्यु भएको छ भने 10 जना अझै बेपत्ता छन्। महाकाली 3 का धनसिंह कार्की, दीपक कार्की, दिनेश कार्की, महाकाली 4 का सरस्वती लुहार, मोहन लुहार, महाकाली 2 का मानसिंह साहू, महाकाली 1 का मन्जु लुहार, दिनेश लुहार, शाहजन लुहार र दलजित लुहार बेपत्ता भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक जगत गाहा मगरले जानकारी दिएका छन्। महाकाली नदीमा पानीको बहाव नघट्दा बेपत्ताको खोजीमा समस्या भइरहेको छ। उनीहरूलाई महाकाली नदी किनार नजिकका प्रहरी युनिट परिचालन गरेर खोजी भइरहेको छ। राहत र उद्धारको काम सँगसँगै अगाडि बढाइएको छ। अहिलेलाई पीडितलाई तिरपाल दिएको छ। अस्थायी बसोबासको प्रबन्ध भइरहेको छ। अधिकांशले आफन्तको घरमा तथा जिल्ला समन्वय समितिको हलमा आश्रय लिइरहेका छन्। दर्शमी त्यसैगरी चितवनमा बाघको आक्रमणबाट 1 जनाको मृत्यु भएको छ। माडी नगरपालिका 2 स्थित मध्यवर्ती सामुदायिक वन अमलियामा शनिबार भैँसी चराउन गएका स्थानीय 68 वर्षीय सूर्यनाथ अधिकारीको बाघको आक्रमणबाट मृत्यु भएको हो। बाघले खाएको अवस्थामा अधिकारीको शवलाई प्रहरीले आज बिहान 8:30 बजे जंगलमा फेला पारेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता विजयराज पण्डितले जानकारी दिएका छन्। शनिबार करिब 1 बजेको समयमा अधिकारी र उनको छोरा 25 वर्षीय होमबहादुर अधिकारी दुवैजना जंगलमा भैँसी चराउन गएका थिए। छोराले आफूले भैँसी चराएर आउने भनी बुबालाई घर पठाएका थिए। त्यसपछि घर फर्किएका सूर्यनाथ बाटोबाटै बेपत्ता भएका थिए। छोरा होमबहादुर साँझ भैँसी चराएर घर पुग्दा पनि बुबा सूर्यनाथ घर नपुगेपछि परिवारले उनको खोजी थालेको हो। खोजी गर्ने क्रममा सूर्यनाथले लगाएको टोपी, चप्पल र उनले बोकेको छाता जंगलमा फेला परेको र बाटोमा रगतको टाटो समेत देखिएपछि परिवारले सूर्यनाथलाई जंगली जनावरले लगेको हुन सक्ने भनी आज बिहान करिब 7:30 बजे प्रहरीलाई खबर गरेका थिए। जानकारी अनुसार सूर्यनाथको खोजीमा खटिएको टोलीले 1 घण्टामा उनको शव फेला पारेको हो।